गर्दा हरेक दिन हरेक रात हरेक समय आतंक र परिवार गुमाउने र मर्नेको आतंकमा हेरेको मैले रहे। तर आज पनि नेपाली कांग्रेस 2048 साल गणतन्त्र पछाडी होइन 48 साल देखि नै धेरै धेरै सरकारको सत्तामा पुग्ने अवसर नेपाली कांग्रेसले पाएको छ। तर माओवादीको द्वन्द्वबाट माओवादीको हिंसाबाट पीडित भएका परिवार द्वन्द परिवार र शहीद परिवारलाई विशेष कार्यक्रम दिएर नेपाली कांग्रेसको सरकारले लान सकेन, त्यो गल्ती हो। त्यसैले म भन्न चाहन्छु आज हाम्रो पार्टीको सभापति प्रधानमन्त्री हुनुहुन्छ, अब यो द्वन्द पीडित र शहीद परिवारलाई विशेष खालको प्याकेज कार्यक्रम ल्याउनै पर्छ। अर्को कुराको विश्लेषण के छ भने विकासबाट किन पछाडि भयो, मन्त्री त अस्ति पनि मिठु मल्ल हामीलाई त्यत्रो जानकारी पनि थिएन, मिठु मल्ल एक त महिला त्यही माथि रुकुमको मन्त्री, यस्तै गरिकन गुल्मीमा स्वर्ण ज्वाचन पनि मन्त्री बन्नुभयो, हामीलाई लाग्यो यस्तो त लागेको थियो यो नेपाली काङ्ग्रेसभित्र चाहिँ जहिले पनि गरौँ केही भिजन दिउँ केही सोच दिउँ केही चाहिँ त्यस्ता खालका कम्युनिस्टहरूलाई विचारले पनि व्यवहारले परास्त गरौँ भन्नेलाई त अब सरी आउँदैन, तर पनि यो उमेरमा हाम्रो सम्मान गर्यो पार्टीले भन्ने ठानेको थियो। तर हिजोदेखि आजसम्मको तपाईँको कुरा सुन्दा चाहिँ काङ्ग्रेसले सम्मान मन्त्री दिएर गर्ने, तर पद पाए पछाडि हामीले चाहिँ काङ्ग्रेसीको लागि काम नगर्ने विकासको लागि काम नगर्ने प्रवृत्ति चाहिँ यो रुकुममा देखा पर्यो। त्यसैले म दुःख व्यक्त गर्न चाहन्छु भन्न चाहन्छु तपाईँले जो मन्त्री पाएर पनि मन्त्री नपाएको पीडा जुन तपाईँले भोग्नु पर्यो, यो काङ्ग्रेसले दिएको अवसर दिने नेतालाई जस्ताको तस्तै सत्य तथ्य यो घटना विवरण सहित भन्ने माग गर्दछु। र आउँदै गर्दा चाहिँ थुप्रै कुराहरू आएको छ, तपाईँलाई थुप्रै कुरा मैले नोट गरेको छु, भन्दा समय लाग्छ, महिला सङ्घको कार्यक्रम छ, पत्रकारहरू बसिरहनु भएको छ, खाना खाएको छैन। त्यसैले गर्दा चाहिँ अब यो देशैभरिको यात्राको प्रारम्भ गर्दै गर्दा यो हामीले यो बिपी स्मृति दिवस साउन भनेको स्मृति दिवसको सन्दर्भ बदौ भन्दा बित्तिकै जन्म दिवसको सन्दर्भ, यो श्रावणको 6 गते कास्की जा सुन्दर नगरी पर्यटनको थलो नेपाल भन्दा बित्तिकै विदेशीले पोखरा बुझ्छ, तर त्यो पोखरा आज एमाले मय भएको छ। त्यहाँबाटै प्रमुख अतिथिको रूपमा नेपाली काङ्ग्रेस जिल्ला समितिको तर्फबाट वृक्षारोपणको यात्रा सुरु गरेर हामीले प्रण गरेका छौँ। त्यो प्रण भएको हो भने यो काङ्ग्रेसभित्रको आजको आवश्यकता हो। बिपीले भने जस्तो राम्रो मान्छे नभए पनि असल मान्छे बन्ने प्रण गरेका छौँ, तपाईँहरू पनि गर्नुहोस्। यस्ता यो माओवादीको अधिनायकवादले अब यो रुकुमलाई छुने छैन, त्यसको लागि विधेयक एकताको खाँचो छ, त्यो सन्देश दिन चाहन्छु। त्यसैले गर्दा चाहिँ त्यो जाने क्रममा चाहिँ हामीले कठिनाईका थुप्रै कुरा आए, थुप्रै मुद्दा आएका छन्। एउटा हार्नुको मुद्दा तपाईँले अघि नै उठाउनु भएको छ, आज रुकुम मात्र होइन आज धेरै अखण्ड हुनुपर्छ भनेर तपाईँले आवाज उठाउनु भयो। रुकुम पनि यही आधा हिस्सा 5 पर्यो, आधा हिस्सा 6 पर्यो, नवलपरासी पनि त्यस्तै भयो। तपाईँले यो विखण्डन गर्नुहुन्न, टुक्राउनु हुँदैन, अखण्ड हुनुपर्छ भनेर आन्दोलन गर्नुभयो। हामीले पनि नेपाली काङ्ग्रेसले लामो समयदेखि यो संविधानको आउने क्रमदेखि नै मधेसवादीहरूले संविधानको संशोधन नभई कुनै चरणको निर्वाचन र संविधानको कार्यान्वयन हुन नदिने भयो। त्यसैले मधेसलाई